माओवादी सम्बन्ध शहीद प्रतिष्ठान नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमका प्रमुख अतिथि थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुई हजार बााउन्न सालदेखि दुई हजार बैसठीसम्मको माओवादी सशस्त्र संघर्षका क्रममा ज्यान गुमाएका शहीद परिवारहरू यही प्रतिष्ठानमा सम्बद्ध छन् प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले यसअघि शहीद घोषणा हुन छुटेका तीन हजारलाई शहीद घोषणा गर्ने मन्त्री परिषदले निर्णय गरिसकेको बताएका छन् राष्ट्रिय शहीदमा घोषणा भइसकेको र त्यो राजपत्रमा प्रकाशित गर्ने प्रक्रियामा अगाडि बढ़िसकेको उनले स्पष्ट गरे अरू छुट भएकाहरूमा नाम पनि लिस्टिङ गरिरहेको र त्यसलाई पनि घोषणा गरिने प्रचण्डले प्रतिबद्धता जनाएका छन् यो निर्णय सामान्य निर्णय नभएको र यो निर्णयले क्रान्तिलाई सम्मानित गरेको प्रचण्ड भनाइ थियो झन्डै तिन हजार छुट भएकाको चाहिँ सहिद घोषणा चाहिँ क्याबिनेटबाट फेरि प्रमाणित भइसक निर्णय भइसकेको छ गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नको लागि अगाडि बढिसकेको छ त्यसो गर्दा अर्को तिन हजार छुट भएका शहीदहरू पनि राष्ट्रिय शहीदमा घोषणा दर्ता भइ नै सकेको छ त्यहाँ अब हामी दुविधामा बस्नु पर्दैन झन्डै एक वर्ष अघि गत फागुन पन्ध्र गते बसेको मन्त्री परिषद बैठकले सशस्त्र विद्रोहदेखि शान्ति सम्झौताको अवधिसम्म ज्यान गुमाएका व्यक्तिको नाम राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको थियो मन्त्री परिषदको सोही निर्णय अनुसार नै आठ शहीदको नाम गत फागुन उन्तिस गतेको राजपत्रमा प्रकाशित भइसकेको छ सरकारले सशस्त्र संघर्षका क्रममा ज्यान गुमाएकाहरूको नाम शहीदको सूचीमा राजपत्रमा प्रकाशित गरिएपछि प्रचण्ड नेतृत्वकै पार्टीबाट ठूलो संख्यामा शहीदको नाम छुटेको भन्दै सरकारको आलोचना गरेको थियो त्यसपछि सरकारले छुट भएकाहरूको विवरण मागेको थियो सोही विवरण अनुसार नै थप तीन हजार शहीदको नाम राजपत्रमा प्रकाशित गर्ने तयारी गरेको हो माओवादी युद्धमा मारिएकाहरूलाई राष्ट्रिय शहीदको घोषणा भइसक्दा पनि आलोचकहरू भने माओवादीले सत्र हजार नागरिकको ज्यान लिएको भन्दै हत्याराको उपमा दिइरहेका छन् यसले तत्कालीन युद्धमा हुमिएका नेता कार्यकर्तालाई मात्र होइन प्रधानमन्त्रीलाई समेत चिढाएको छ प्रधानमन्त्री प्रचण्डले यस्ता व्यक्ति दिनेहरूसँग प्रतिवाद नै गर्न निर्देशन दिएका छन् माओवादीको दस वर्षे सशस्त्र सङ्घर्षकै बलमा उन्नाइस दिने जनआन्दोलनले नेपालमा रहेको दुई सय पैंतिस वर्षे लामो राजतन्त्रको समूल नष्ट गरी पहिलो पटक ऐतिहासिक संविधानसभाको चुनाव भएको थियो नेपालको इतिहासमै पहिलो पहिलोपटक संविधानसभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा नयाँ संविधान जारी भएको हो पछिल्लो पटक सरकारले माओवादीले युद्ध थालिने गरेको दिन फागुन एकलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय समेत गरिसकेको छ तर माओवादीका कटु आलोचकहरूले दस वर्षको उक्त सशस्त्र सङ्घर्षलाई भने अपराधीकरण गर्न परेका छन् यिनै राजनीतिक प्रतिशोधकै कारण शान्ति प्रक्रियाका लागि महत्वपूर्ण मानिएको टीआरसी विधेयक समेत संसदबाट पारित हुन सकेको छैन न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि ब्युरो रिपोर्ट